रघुला मिसानी गृहमन्त्री बन्नुभएको छ, अब भ्रष्टाचारका फाइलहरू एक एक गर्दै उहाँले खोल्नुहुन्छ र भ्रष्टाचारीहरूलाई जेल खोज्नुहुन्छ भनेर धेरैले भनिराखेका छन्। तपाईँलाई के लाग्छ, तपाईँ एकजना पूर्व सुरक्षाकर्मीहरूको त्यो अगुवाई गरेको एकजना व्यक्ति पनि हो, हेमशङ्कर सर के भन्नुहुन्छ? यस्तो हो, रवि लामिछाने गृह तथा उपप्रधानमन्त्री हुँदैमा उहाँले चाहेको काम सबै गर्न पाउने अवस्था यो मुलुकमा छैन, किनभने अस्थिर राजनीति छ, चार पाँचवटा दल मिलेर सरकार बनेको छ, प्रधानमन्त्रीको इन्ट्रेस्ट बेगर रविले केही गर्न सक्दैनन् र प्रधानमन्त्रीलाई साथ दिने दलहरू पनि जुन किसिमको दोषीहरू छन्, जस्तो तपाईँलाई एउटा कुरा भनौँ, तपाईँको चाहिँ यो सगरमाथाको राष्ट्रिय निकुञ्ज जग्गाको बेचेर खाने विषयमा होस्, तपाईँको चाहिँ नि नेपाल ट्रस्टका जग्गा भाडामा लिजमा दिने र अन्तत गएर त्यो जसले लिजमा लिएको छ त्यसैलाई त्यसैको नाममा जाने गरी जुन किसिमको घोटाला गरिएको छ, थुप्रै भ्रष्टाचारका घटनाहरू भएका छन् होइन, जस्तो सहकारीको थुप्रै ठगीहरू भएको छ, सर्वसाधारण नागरिक थुप्रै ठगी भएको छ होइन। मैले म एउटा उदाहरण दिन्छु तपाईँको, मेरो एकजना भूतपूर्व सैनिक 50-52 लाखमा ठगिनु परे, सहकारीमा लगेर पैसा राखे, उनी विदेशमा बिचारा विदेशमा रगत खाडीमा रगत पसिना बगाएर परिवारलाई पठाए, पैसा पठाए, त्यो सहकारी राजनीतिक दलकै कुनै एउटा अमुक दलकै भन्नुपर्दा एमाले नजिक पनि देखिन्छ त्यो। अन्त अब हो नेताहरूलाई लामिछानेले छोड्दैनन् सक्दैन सक्दैनन् किन भन्नु सक्दैन, किनभने रवि लामिछानेको मात्रै सरकार हो रे यो, रवि लामिछाने बहुमतमा आएर एक उनको 138 सिटी हो संसदमा ल्याएर उनले चलाएको भए म विश्वास गर्दिनँ रविले छानबिन गर्लान्, तर तपाईँको यसभन्दा अगाडिको पनि हेर्नुहोस् न, खोज्दै जाँदाखेरि चाहिँ नि भ्रष्टाचारी खोज्दै जाँदाखेरि आफ्नै दलको नेताको अनुहार देखिने, खोज्दै जाँदा ठ्याक्कै त्यहाँ पुग्ने, अनि अनुसन्धान गर्दै गयो, अनुसन्धानको तिर सोझाउँदै गयो, ठ्याक्कै आफ्नो दलका प्रमुख नेताहरूको र चाहिँ नेताको परिवारको नेताको छोरातिर, अनि त्यहाँ पुग्ने, त्यहाँ पुगेपछि त्यो फाइल फर्किने, त्यसपछि अनुसन्धानलाई त्यसरी चाहिँ जो फाइलहरू बन्द गर्ने काम भयो नि हो, अब चाहिँ त्यसरी फाइलहरू बन्द हुँदैनन्, अनुसन्धानलाई एउटा पूर्ण रूप दिइसकेपछि, पूर्णतामा पुर्याइसकेपछि मात्रै फाइलहरू बन्द हुन्छन् भनेर रवि लामिछाने गृहमन्त्रीको पदमा ग्रहण गरेको दिन उहाँले भन्नु, उहाँले नभन्नु पर्थ्यो त्यो कुरा, भनिन हाल्नु पर्थ्यो रविजीले होइन, म चाहिँ उहाँलाई सुझाव दिन्छु त्यो कुरा नभनि, देशको एकजना गृहमन्त्री होइन, तपाईँको अहिले पटक नारायण काजी श्रेष्ठलाई यो चाहिँ जुन किसिमले एउटा चाहिँ के भएको थियो भनेदेखि प्रचण्डहरू त कम्फर्टेबल भारतको होइन, उहाँहरूलाई प्रचण्डलाई अगाडि ल्याउनको लागि एउटा चाहिँ नि डिजाइन बनेको थियो, त्यो एउटा पावर सेन्टरको लिएको डिजाइनमा होइन, त्यो डिजाइनमा के भएको थियो भने यो एउटा चाहिँ राजनीतिक दलहरू जुन पुरानो जुन विदेशीका खेतालाहरू छन् यी तिनवटा दल चारवटा दल तिनीहरूकोलाई सदाको लागि चाहिँ भ्रष्टाचारमा लागेका मुद्दाहरू लागेका धब्बाहरू चाहिँ त्यो दागहरू चाहिँ सदाको लागि मेटाइदिनको लागि उनीहरूलाई छोइछिटो गर्नको लागि चोखाइदिनको लागि जुन किसिमको एउटा फन्डा ल्यायो एउटा फाइल सदाको लागि बन्द गर्नको लागि, अन्त भने जस्तो त्यति बेला सदाका लागि फाइल बन्द गर्ने गरी होइन उनीहरूलाई चोख्याउने गरी चाहिँ त्यो अनुसन्धान नारायण काजी श्रेष्ठको पालामा अगाडि बढ्यो, तर त्यसले पूर्णता पाएन त पाएन अनुसार, अब यो काम चाहिँ नि रवि लामिछानेले गर्छन् त्यसो भए गरेर देखाउनु, त्यसो भए अस्ति चाहिँ नि भुटानी शरणार्थीको अपुरो केसहरू गरौँ, अब खोल्न भन्नुभएको छ, त्यो दोहोऱ्याउनु पर्यो, तपाईँको सुनकाण्डको हेर्नुहोस् कस्तो छ, तपाईँको 3000 केजी भन्दा बढी सुन आएको छ यहाँ चैतदेखि यता, त्यो एउटै कम्पनीले होइन दावासिरिङकै कम्पनीले कति ल्यायो त्यो सुमा राख्यो, त पूर्व उपराष्ट्रपतिका छोराको पनि नाम हो, यहाँ सबै हेर्यो, तपाईँले भन्नुभयो यदि ल सुरु नै गर्ने भनेदेखि ल उनीहरूबाट हो सबै कसैले पनि मागिराख्नु भएन भन्ने कुरा, यदि आरोप रहेछ भने आरोप मात्रै पुष्टि प्रमाण भेटिएन भने चोखिन्छन् राम्रै हुन्छ, यदि गरेकै हो गलत गरेकै हो कालो कर्तुत छ भने फस्नुपर्छ होइन, स्वतन्त्र रूपमा कसैलाई आरोप लगाएर जबरजस्ती आरोप थोपाएर जबरजस्ती फसाउनु पनि हुँदैन होइन, जसरी रविलाई जबरजस्ती रूपमा विगत 5 वर्षदेखि यता रविलाई सिद्धाउन जबरजस्ती रूपमा आरोप जबरजस्ती थोपर्ने काम गरेको थियो, जो शालिग्राम कुडा सैनिकको हत्याको केस लगाए कुरा गरे, त्योभन्दा पहिलाको अर्को कुरा गरे, पछि चाहिँ ड्राइभर चितवनमा ड्राइभर मरे ड्राइभरको कुरा गरे, फेरि सहकारीमा जबरजस्ती खोजी अपराधी बनाउनु खोज्यो, अहिले त्यो खोजेको हो, त्यो त प्रचण्ड प्रधानमन्त्रीकै ग्रिन सिग्नलमा रविमाथि छानबिन गर्नलाई सुरु गरिसकेका थिए नि त होइन, अब खोज्दै खोज्दै गइरहेको थिए यिनीहरू, त्यस कारणले
पनि म चाहिँ रवि लेखीले गृहमन्त्री हुँदैमा सबै खालको अहिले गरिहालन् भन्ने चाहिँ रविको मात्रै एउटा 21 सिटको छ सरकार होइन यो तपाईँलाई लागेको चाहिँ रवि चाहिँ व्यक्तिगत रूपमा ठिक हुन् रवि लामिछाने होइन तर यो गठबन्धनमा सामेल भएका कारणले रवि लामिछानेले केही गर्न सक्दैन तपाईँको बुझाइ हो रवि लामिछाने चाहिँ व्यक्तिगत रूपमा ठिक व्यक्तिगत रूपमा मैले चाहिँ 5-7 वर्षलाई उनलाई बेठिक भन्दिनँ उनको काम नहेरिकन बेठिक भन्दिनँ तर स्वयं रवि लामिछानेमाथि चाहिँ विभिन्न आरोपहरू लागिरहेछन् त्यो मैले भन्छ कि त आरोप त बालिम शाहलाई लगाए बालिम शाहलाई के गरे सिद्धाउनको लागि तपाईँको चाहिँ नि दुर्गा प्रसाईलाई सिद्धाउन अहिले के प्रयास गरिरहेका छन् दुर्गा प्रसाईको आन्दोलन तुर्न अरबौँ खर्च भइसक्यो विदेशी र स्वदेशी गरेर होइन ज्ञानेन्द्र शाहीले कति पटक कति ठाउँमा कुटाई खाए मार्नै खोजियो त्यो एउटा युवालाई होइन अब त्यस्तो तपाईँको चाहिँ त्यस कारणले म चाहिँ अहिलेको भन्नै पर्दाखेरि ज्ञानेन्द्र शाही रवि विशेष गरी चाहिँ अनि त्यसपछि दुर्गा प्रसाई लगायतलाई यो चाहिँ राजेन्द्र लिङ्गदेनहरूलाई अहिले गाली गर्ने पक्षमा छैन म चाहिँ जसले यो मुलुककोलाई को अहिले यो मुलुकको अस्तित्व धरापमा पुग्यो यो मुलुकको अस्तित्वमाथि ख्याल लाग्ने काम भएको छ जुन किसिमले अब आज हामी नागरिकको भोलि हामी यो नेपाली नागरिक एक छाक खानको लागि विदेश लिनुपर्ने अवस्थाहरू दिनानुदिन निम्ति नै गरेको अवस्था छ नेपाली जनता सुकुम्बासी बन्ने अवस्थाहरू आइसकेका छन् यो यत्रो चाहिँ विश्वको दोस्रो जलस्रोतको मुलुकको धनी मुलुक आज हामी कहाँले रोकेन तपाईँलाई रोकेँ है त जस्तो रवि लामिछानेले नि पछिल्लो पल्ट लेख्नु भएको एउटा स्टाटस तपाईँलाई सम्झाउँछु उहाँले के भन्नुभएको छ भने चेकलिस्ट होइन त्यो जो तयार छ हामी होमवर्क गर्दैछौँ भनेर उहाँले जे लेख्नु भएको छ नि यो के लेख्नको लागि लेख्या होला त त्यसो भए त्यो उहाँले सच्चा मनले लेखेको एउटा उद्देश्यको लागि लेख्या भए पनि त्यो लेख्नको लागिमा सीमित परिणत हुन्छ किन भन्नुहोस् त तपाईँ एकजना यस्तो त्यो पूर्व सुरक्षाकर्मीहरूको एकजना अगुवा तपाईँले नै यति निराशाको कुरा गरिसकेपछि अनि होइन मैले त म हेरिसकेको छु नि त विगतमा हेर्नुहोस् न विगतमा के योभन्दा अगाडिको हेर्नुहोस् न त्यो के अरे चाहिँ नि ललिता निवासको कुरा हेर्नुहोस् त्यति बेला त अब नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो अनि जो भए पनि सक्दैन अहिले त रवि लामिछाने हुनुहुन्छ रविले रविले अहिले चाहिँ प्रचण्ड रविले त्यो काम गर्दाखेरि प्रचण्डले रविलाई निकाल्दाखेरि चाहिँ त्यो उनको पद जाने अवस्थामा रह्यो भने रविले काम गर्न सक्लान् सरकार ढल्ने अवस्थामा रह्यो भने रविको रविको एउटा मात्र बार्गेनिङ पोइन्ट के हुनसक्छ भने रवि बेगर पनि सरकार न चाहिँ बहुमत नपुग्ने भयो भने रविले केही काम गर्न सक्छन् नत्र रविले गर्न सक्दैन गर्न दिँदैन रविलाई गर्न दिँदैन दिँदैन प्रचण्डहरूले नै दिँदैन दिँदैन प्रचण्डले दिँदैनन् किन नदिने त्यो चाहिँ दिँदैनन् किनभने प्रचण्डले त बारम्बार भन्नुभएको छ त जस्तो अघिल्लोपल्ट काङ्ग्रेससँग हुँदाखेरि सुशासनका विषयमा काङ्ग्रेसले सहयोग गरेन त्यो भएर यो गठबन्धन बनाउनु पर्यो भनेर उहाँले भनिरहनु भएको छ भने अब रवि लामिछाने त्यो एउटा युवा जोस जाँगर हुटुटी होइन त्यस्तो भएको मान्छेलाई नि प्रचण्डले अब काम गर्न नदिनु होला त यो के अरे त तपाईँको चाहिँ प्रचण्डले जुन बाहिर जे बोल्छन् नि भित्र उनको मनमा अर्कै छ उनले गर्दैनन् त्यस्तो उनीहरू चाहिँ विशेष गरी यो भ्रष्टाचारको अब प्रचण्डको छोरीलाई आरोप लाग्दाखेरि गणतन्त्रमाथि हमला हुन्छ प्रचण्डमाथि भ्रष्टाचारको आरोप लाग्दा गणतन्त्रमाथि हमला हुन्छ अनि नेताहरू शीर्ष नेताहरू चाहिँ काङ्ग्रेस एमाले माओवादी जसले चाहिँ नि भ्रष्टाचारको विरुद्ध छानबिन गरौँ उनीहरूले भ्रष्टाचार गरे भन्यो भनेदेखि गणतन्त्रमाथि हमला भन्छन् प्रचण्ड आफैले अनि प्रचण्डले कारवाही गर्नलाई रविलाई खुल्ला छोडिदिएला नि त भने अब उनीहरू त त्यसो भए नि जो रविका हातमा रविको टेबलमा भएका जो विभिन्न फाइलहरू छन् नि ती फाइल रविले यसो पल्टाउने हिम्मत पनि गर्दैनन् भन्ने कुरा हो तपाईँको होइन त्यो अलिअलि एकाध केही फाइल खोलिएला तर पनि सेटिङमा खोलिन्छ रविले त्यस्ता फाइलहरू खोल्दैनन् सेटिङमा खोलिन्छ रविले कस्तो खालको सेटिङ रविले के सेटिङ रविले चाहिँ प्रधानमन्त्रीको अनुमति लिएर मात्रै खोल्छन् प्रधानमन्त्रीलाई सोधेर यो फाइल खोलौँ कि नखोलौँ खोल्दाखेरि के हुन्छ यसका दुर्गामी प्रभाव हो त्यो मात्रै गरेर गर्छन् त्यो सबै सोधपुछ गरेर अहिले प्रचण्डले गठबन्धन चेन्ज गरेर के फरक परेर तपाईँको अहिले शेरबहादुरलाई चाहिँ प्रचण्ड कारवाही गर्नु तयार हुँदैनन् आर्मीलाई कारवाही गर्नु तयार हुँदैनन् बालकृष्ण खानलाई कारवाही गर्न प्रचण्ड तयार हुँदैन उनीहरूको भित्री त एउटै छ त यहाँ तपाईँको पार्टीको झन्डा मात्रै फरक होइन काङ्ग्रेस एमाले माओवादी यो तिनवटा तपाईँको चाहिँ नि माओवादी के भन्नु मलाई त माओवादी भन्नै मन लाग्दैन प्रचण्ड पार्टी दिल्ली पार्टी हो यिनीहरू होइन अनि यिनीहरूको चाहिँ नि तपाईँको चाहिँ नि झन्डा पार्टीको झन्डा मात्रै फरक छ तपाईँको कर्म एउटै छ त्यो मिलिभगत छ यो त बाँडी चुँडी गरेर खानको लागि सत्तामा मन्त्री हुनकै लागि तपाईँको हेर्नुहोस् त त्यहाँ
मलाई अर्थ मन्त्रालय चाहियो, मलाई गृह चाहियो, मलाई परराष्ट्र चाहियो भने छनोट हेर्नु त, देशको लागि रहेछ त।